Captain Manis Ratnasakya. Captain Manis Ratnasakya, 2009 देखि उहाँले गुण एयरलाइन्स बाट उहाँले फ्लाइङ करियर सुरु गर्नुभएको हो. सिम्रिका एयरलाइन्स मा ट्रेनिङ म्यानेजरको रूपमा 2022 देखि हुनुहुन्छ र सौर्य एयरलाइन्सको उहाँ अपरेसन डाइरेक्टर हुनुहुन्छ. संसारमा धेरै घटनाहरू अकल्पनीय, अविश्वसनीय र अप्रत्याशित हुन्छन् जसले हाम्रो सोचभन्दा बाहिरका परिणाम ल्याउन सक्छन्. जीवनमा यस्ता घटनाहरूले अनिश्चितता र अनौठोपनलाई झल्काउँछन्. प्लेन दुर्घटनामा जीवितै उद्धार हुने सम्भावना अत्यन्तै न्यून हुन्छ, चाहे नेपालमा होस् वा संसारको कुनै पनि देशमा. यस्ता दुर्घटनामा गम्भीर चोटपटक र आग लागेका कारण धेरैजसोको ज्यान जाने सम्भावना हुन्छ, त्यसैले जीवितै उद्धार हुनुलाई चमत्कारिक मानिन्छ. यसैबीच नेपाली आकाशमा पनि यस्तै घटना घटेको थियो. सौर्य एयरलाइन्सको विमान पोखराका लागि उड्न तयार थियो, तर टेक अफ गर्दा प्राविधिक समस्या आयो. यस कारणले गर्दा विमान ठिक उल्टो रनवेको पूर्वपट्टि ठोकियो. यस दुर्घटनामा 19 मध्ये 18 जनाको दुःखद निधन भयो, तर 37 वर्षीय मनिष रत्नसाक्यलाई जीवितै उद्धार गरियो. आजको यस एपिसोडमा हामी सौर एयरलाइन्सका क्याप्टेन, एयरलाइन्स पाइलट र डाइरेक्टर अफ फ्लाइट अपरेसनको रूपमा कार्यरत मनिष रत्नसाक्यको प्रेरणादायक जीवनी तपाईँहरूका समक्ष राख्दैछौँ. 37 वर्षीय मनिष रत्नसाक्य, जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेक अफ गर्ने क्रममा भोगेको दुःखद दुर्घटनामा पनि आफ्नो साहस र धैर्यताको परिचय दिए. साहस र धैर्यताको उदाहरण क्याप्टन मनिष रत्नसाक्यको कहानी. मनिष रत्नसाक्य एक अनुभवी पाइलट, आफ्ना यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउने प्रतिबद्धता राख्ने एक समर्पित व्यक्ति हुन्. त्यस दिन सौर्य एयरलाइन्सको विमान पोखराका लागि उड्न तयार थियो, तर टेकअफ गर्दा विमानमा प्राविधिक समस्या उत्पन्न भयो. समस्या यस्तो थियो कि विमान ठिक उल्टो रनवेको पूर्वपट्टि ठोकिन पुग्यो. यो दुर्घटनामा 19 मध्ये 18 जनाको दुःखद मृत्यु भयो, तर भाग्यवश क्याप्टन मनिष रत्नसाक्यलाई उद्धार गरियो र उनलाई तुरन्तै काठमाडौँको सिनामगर स्थित KMC अस्पतालमा उपचारका लागि भर्ना गरियो. उनी दुर्घटनाबाट बच्न सफल भए र केही समय अस्पतालमा उपचारपछि निको पनि भए र अहिले डिस्चार्ज पनि भइसकेका छन्. उनको जीवनको यो दुःखद घटना पनि उनको साहस र जीवनप्रतिको सकारात्मक दृष्टिकोणलाई कमजोर बनाउन सकेन. जीवनको यस्तो कठिन मोडमा पनि उनले देखाएको धैर्यता र समर्पणले धेरैलाई प्रेरणा दिन्छ. क्याप्टन मनिष रत्नसाक्यको जीवन एक सन्देश हो कि जीवनमा कुनै पनि कठिन परिस्थिति आए पनि धैर्य, साहस र सकारात्मक सोचले हरेक चुनौतीलाई पार गर्न सकिन्छ. यो घटनाले उनलाई मात्र होइन सम्पूर्ण विमान क्षेत्रलाई गहिरो प्रभाव पारेको छ. क्याप्टन साक्य अहिले पनि सौर एयरलाइन्समा आफ्नो जिम्मेवारी पुरा गर्दै भविष्यमा यस्ता दुर्घटनाहरूबाट जोगिने उपायहरूमा ध्यान दिँदै अझ सुरक्षित विमान यात्रा सुनिश्चित गर्न आफ्नो योगदान दिइरहेका छन्. यस एपिसोडमा हामी 37 वर्षीय पाइलट मनिष रत्नसाक्यको जीवनको एक झलक राख्नेछौँ. मनिष रत्नसाक्य सौर एयरलाइन्समा क्याप्टन, एयरलाइन पाइलट र डाइरेक्टर अफ फ्लाइट अपरेसनको रूपमा कार्यरत छन्। उनको प्रारम्भिक जीवनको कुरा गर्ने हो भने मनिष रत्नसाक्यको जन्म नेपालमै भए पनि उनको प्रारम्भिक शिक्षा भारतको उत्तराखण्डको मसुरी मोडर्न स्कुलबाट भएको थियो. त्यसपछि उनले काठमाडौँको प्रतिष्ठित सेन्ट जेभियर्सबाट आफ्नो अध्ययन पुरा गरे. सानैदेखि नै हवाई यात्राप्रति आकर्षित मनिषले पाइलट बन्ने सपना देखेका थिए, जुन सपना उनले पछि गएर पुरा गरे. त्यसपछि हामी शिक्षा तालिमको कुरा गर्छौँ भने उनी उच्च शिक्षा हवाईयान विज्ञान एरोनेटिक साइन्समा पुरा गर्न सफल भए. त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पाइलट प्रशिक्षण सुरु गरेका मनिषले उडान सञ्चालन, विमान सञ्चालनका नियम र हवाई सुरक्षा जस्ता महत्त्वपूर्ण विषयमा विशेषज्ञता हासिल गरे. तालिमका दौरान आवश्यक घण्टाहरू या आवश्यक समयहरू पुरा गरेर उनले व्यावसायिक पाइलट लाइसेन्स CPL प्राप्त गरे. त्यसपछि कुरा गरौँ व्यावसायिक जीवन. मनिष रत्नसाक्यले आफ्नो पाइलट करियरको सुरुवात नेपालका विभिन्न हवाई सेवामा काम गर्दै गरे. सन् 2012 देखि 2014 सम्म उनले सिमरिक एयरलाइन्समा 2 वर्ष 11 महिना काम गरे. त्यसपछि 2014 देखि हालसम्म उनी सौर एयरलाइन्समा कार्यरत छन्. आफ्नो कुशलता र अनुभवले गर्दा उनले विभिन्न आपतकालीन अवस्थामा यात्रुहरूको जीवनको रक्षा गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। यसपछि कुरा गरौँ व्यक्तिगत जीवन. मनिष रत्नसाक्य एक पारिवारिक व्यक्ति हुन्. उनी आफ्नो परिवारसँग समय बिताउन मन पराउँछन् र पेसागत जीवन र व्यक्तिगत जीवनबीच सन्तुलन राख्न प्रयास गर्छन्। यसपछि कुरा गरौँ उपलब्धि र सम्मान. मनिष रत्नसाक्यले आफ्नो मेहनत र समर्पणका कारण नेपाली हवाई सेवा क्षेत्रमा उल्लेखनीय योगदान दिएका छन्। उनको पाइलट करियरमा विभिन्न सम्मान र पुरस्कार उनले प्राप्त गरेका छन्। उनी आफ्नो कामप्रति समर्पित र जिम्मेवार पाइलटको रूपमा परिचित छन्।
यो जीवन वृत्तान्त मनीष रत्न साक्यको प्रारम्भिक जीवन, शिक्षा, व्यावसायिक यात्रा, व्यक्तिगत जीवन र उपलब्धिहरूको बारेमा जानकारी दिनका लागि तयार पारिएको हो। उनको जीवन कहानी धेरैलाई प्रेरणा दिने खालको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् र हामी आउने आगामी एपिसोडमा यस्तै केही विशेष र विशिष्ट व्यक्तित्वको बारेमा जीवन कहानी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।